बच्चाले पनि भ्या भ्या गर्न सिक्यो, पछि रियल सिंह आएर चाहिँ भेडामाथि आक्रमण गर्न खोज्दा सिंह पनि भेडासँग थरथर काम्दै डराएर भागेको देख्यो, अनि उसको ध्यान चाहिँ भेडा पक्रिनतिर भन्दा त्यो सिंह पक्रिनतिर भयो। उसले सिंह पक्रियो, त त सिंह हो नि, के को भेडासँग डराउँदै थरथर काम्दै भागेको भनेपछि, अनि उसले अब बुझाउन सकेन, त सिंह त गर्जिन पो पर्छ के को भ्या भ्या गरेको भन्यो त्यो सिंहले, तैपनि उसले बुझेन, ल र इनारमा ल र उसको टाउको देखायो त्यहाँ, ल हेर त को हो भनेपछि, अनि बेसरी गर्ज्यो भनिसक्यो लोककथा। हामी माओवादीहरू हामी त्यस्तै थियौँ वास्तवमा, भेडासँग हिँड्दा हिँड्दा अलिअलि भ्या भ्या गर्न थालियो क्या, त अब नगर्ने विचार छ मेरो यो। अनि त्यसो हुँदा नेकपा माओवादी केन्द्रले कहिलेदेखि घाँस चिन्यो र कहिलेदेखि आफूलाई सिंह हो भनेर चिन्यो त? अब त्यसो भएर मैले हाम्रो संसदवादी ठुला दलहरूका नेताहरूलाई धन्यवाद भनेको छु है, मैले गणतन्त्र आउने बेलामा 50% गणतन्त्र हामीले ल्यायौँ, राजनीतिक दलहरूले, हामीले भनेको माओवादी मात्रै भनेको होइन, बाह्र बुन्दी समझदारी र शान्ति सम्झौताका पक्षधारले ल्यायौँ 50%। हाम्रो ज्ञानेन्द्रजीले क्या पूर्व राजाले ल्याइदिनु भयो, उहाँले न उल्टो उल्टो नगरिदिएको भए पनि गाह्रो थियो क्या गणतन्त्र अहिले आउनु। अहिले पनि 50% हामी आफैले आत्मसमीक्षा गर्न थालेका छौँ, 50% हाम्रा ठुला दलका नेताहरूले हामीलाई सिकाइदिनु भयो त्यही दिनदेखि, सिंह भनेर चिनियो। अहिले विज्ञान प्रविधिले जुन विकास गरेको छ, खास गरी डिजिटलाइजेसनको युगमा दुनियाँ पुगेको छ, त्यसले ल्याएको परिस्थितिलाई हामीले कति सदुपयोग गरेका छौँ। विज्ञान र प्रविधिको विकासले समाजलाई अगाडि बढाउन साधनको रूपमा त्यसलाई प्रयोग गर्नुपर्ने ठाउँमा त्यो दुरुपयोग त भएको छैन। म मिडियाकर्मी साथीहरूलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु, कहाँ हामी चुकिराखेका छौँ। अहिले हामी अब आर्टिफिसियल इन्टेलिजेन्ससम्म आउँदा दुनियाँ त एकदम सानो ठाउँमा केन्द्रित भएको छ। हामीले संविधान बनाउँदै गर्दा राज्यलाई समाजवाद उन्मुख राज्यको रूपमा अगाडि बढाउने सहमति पनि गऱ्यौँ। मलाई लाग्छ विज्ञान प्रविधिको विकासले समाजलाई सामाजिक न्यायतिर लैजानको लागि, समाजवादतिर लैजानको लागि भौतिक आधार चाहिँ राम्रोसँग तयार पार्यो, तर राजनीतिक नेतृत्वहरूले त्यसलाई समाजवादतिर प्रयोग गर्नुको सट्टा अझ बढी व्यक्तिगत स्वार्थको निम्ति, व्यक्तिगत हितको निम्ति प्रयोग गर्ने भयो, समस्या त्यहाँ पनि भएको। मैले यति भनिरहँदा त्यो राजनीतिक नेतृत्वभित्र तपाईँ पनि पर्नुहुन्छ भनेर भनिरहनु पर्दैन होला दोहोऱ्याएर, होइन? त्यस सँगसँगै म दुई तिहाईको अहिले जुन कुरा गर्नुभयो, दुई मत ल्याएर बढी भएका साथीहरूले के गरिराख्नु भएको छ भन्ने कुरा गरिरहँदाखेरि, एउटा कुरा के सम्झिनु पर्यो भने यही दुई तिहाईका साथीहरूलाई यहाँले केही समय अगाडि सत्तामा हुँदा प्रयोग गरिराख्नु भएको थियो, कहिले कङ्ग्रेससँग कहिले एमालेसँग मिलेर यहाँले सत्ता चलाउनु नै भयो, होइन? अब त्यो गरिरहँदाखेरि चाहिँ सत्ता चलाइरहँदा त्यो ठिक, अहिले विपक्षमा हुँदा बेठिक भन्ने भाष्यले जनतालाई रिझाउन सकिँदैन, जनताले बुझ्छन् मजासँग, होइन? पहिलो कुरा चाहिँ, दोस्रो कुरा चाहिँ त्यो दुई तिहाईलाई अहिले यहाँले के भन्नुभएको छ भने तिमीहरूका दुई तिहाई त देख्यौ नि बङ्गलादेशमा के भयो भनेर अस्ति यहाँले एउटा फोरममा भन्नुभयो, त्यो बङ्गलादेशमा भएको कुरालाई लोकतन्त्रको कुनै पनि मूल्य मान्यताले लेजिटिमाइज गर्दैन। हाम्रो देशमा पनि हाम्रो नेताहरूलाई त्यसै गरी खेदाइयोस् भनेर हाम्रो संविधानले, हाम्रो विधिले, हाम्रो केहीले कहीँ पनि हाम्रो मान्यताले पनि अगाडि बढ्न दिँदैन, त्यसलाई आत्मसात गर्दैन। भनिसकेपछि सत्ता बाहिर हुँदा तिमीहरूका दुई तिहाई देख्यौ बङ्गलादेश भन्ने यहाँले, सत्ताभित्र हुँदा मसँग जादु नम्बर छ भने त्यो जादु नम्बरले ती दुईटालाई चलाइरहेर सत्तामा बस्ने, यो मान्यता अन्तर्गत रहँदा समग्रमा नेपाली राजनीतिका राजनीतिक नेतृत्वहरू आफूले संविधान जारी गर्दाखेरि, अघि यहाँले भन्नुभयो के भनेका थिए मैले सम्झिराखेको छु, यही संविधान पनि मैले
कम्प्रोमाइज गरेर किनभने सम्झौताको दस्तावेजहरूमा गरेन भने त्यतिखेर अप्ठ्यारो पर्छ, त्यस कारण हामीले मान्यौँ भन्नुभयो। तर हामीले त्यसपछि आउँदा जनतालाई डेलिभरी दिन नसक्दा जनताले प्रश्न के गर्ने भयो भने होइन यो लोकतन्त्रबाट पनि नहुने रहेछ कि क्या हो भन्ने जुन मनमा खुल्दुली उलेर अहिले डाइलिमाको कुरा हामी गरिरहेका छौँ नि, हो यो कुरालाई कसरी सम्बोधन गर्ने? त्यो जनताले भनेको कुरा र मिडियाबाट आएको कुरालाई किन नेतृत्वले तिक्तता र आक्रोशपूर्ण रूपले लिन्छ? जनताहरू आज दिनहुँ युवाहरू विदेश पलायन गए भन्दा यहाँले एउटा फोरममा के भन्नु भने आका चाहिँ गन्दैनौ तिमीहरू, आएको पनि हेर न इमिग्रेसनमा भन्नुहुन्छ कि, त्यो जवाफले साँच्चै समस्याको सम्बोधन गर्छ? अब पहिलो कुरा तपाईँले सत्तामा बस्दा र सत्ता बाहिर भन्नुभयो, म एउटा कुरा बडो प्रष्टसँग भन्न चाहन्छु। सत्ता समीकरण चाहिँ मानौ यस्तो भाष्य बनाउन प्रयास भएको छ, माओवादीले कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण बनाएर सत्ताको नेतृत्व गरिराख्यो भन्ने भाष्य बनाइएको छ, त्यो सत्य होइन। सत्य हो नि, सत्य होइन। सत्य के हो भने कहिले काङ्ग्रेस चाहिँ माओवादीसँग जसरी नै मिल्न पर्यो भनेर माओवादीसँग आयो, कहिले एमाले माओवादीसँग जसरी मिल्न पर्यो भनेर माओवादीसँग आयो, यो पो सत्य हो। तपाईँ तपाईँ यहाँको कुरालाई विचार गर्नुहोस्। पहिलो कुरा तपाईँ लामो प्रश्न राख्नुभयो, तपाईँहरूले काङ्ग्रेस र एमाले माओवादी खोज्दै आयो हो कि माओवादी एमाले र काङ्ग्रेस खोज्दै गयो हो भन्ने कुराको पहिला राम्रोसँग विचार गर्नु पर्यो। त्यही विचार गरेर मेरो प्रश्न के भन्ने नि प्रधानमन्त्रीज्यू, मैले के भनेको नि, ल ठिक छ हजुरले भनेको कुरा मान्यौँ त्यो विश्वास गरौँ, कङ्ग्रेस आयो कहिले, कहिले एमाले आयो माओवादी, अब माओवादी यत्रो लडाइँ गरेर यत्रो गरेर सत्ता इस्टाब्लिस गरेर यो गणतन्त्रको पक्षधर पार्टीको नेतृत्व अनि तिनले जे जे भन्यो त्यही त्यही मान्यो, तिनको मानिएन र त अहिले सरकारबाट हटाए, कस्तो तपाईँले नबुझे हो, उनीहरूले जे जे भन्यो त्यही त्यही मानेको भए त म प्रधानमन्त्री नै भइराख्थेँ नि। मैले भ्रष्टाचारीहरूलाई कारवाहीको प्रक्रिया दृढताको साथ अगाडि नबढाएको भए, काङ्ग्रेसले भनेअनुसार मानेको भए, एमाले मानेअनुसार मानेको भए त म प्रधानमन्त्री भइ नै राख्थेँ नि, कस्तो नबुझे तपाईँहरूले। उनीहरूले भनेअनुसार गरिनँ मैले। तपाईँ सुशासनको पक्ष नेपालको इतिहासमा हेर्नुभयो भने यो गएको 18 महिनामा रिकर्ड बनेको छ। तपाईँ सामाजिक न्यायको कुरा, चाहे तराई मधेसका लाखौँ नेपाली युवाहरूको नागरिकताको कुरा गरौँ, या मिटर ब्याज पीडितको निम्ति बनाइएको ऐनको कुरा गरौँ, या सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नको लागि चालिएका कदम भन्नुहोस्, सामाजिक न्यायको क्षेत्रमा रिकर्ड बनेको छ। अर्थतन्त्र के स्थिति थियो, मैले प्रधानमन्त्री सम्हाल्दै गर्दा आतङ्क थियो देशमा, बिस्तारै बिस्तारै त्यसलाई सम्हाल्दै लगिएको थियो। अन्तर्राष्ट्रिय क्षेत्रमा, चाहे हाम्रा छिमेकीसँगको सम्बन्धमा भन्नुहोस् या अन्तर्राष्ट्रिय मञ्चहरूमा, नेपालको इज्जत र प्रतिष्ठा सायद मेरो दृष्टिमा र नेपालको राष्ट्रिय हित र नेपाली जनताको हितमा यति धेरै काम पहिला भएको थिएन। मैले जो अभिनन्दन खाएँ व्यवसायीहरूबाट, धेरै ठुलो प्रगति भयो भनेर, सायद यो रेकर्ड हो। त्यसकारण मैले उहाँहरूले भनेको मानिनँ, त्यसकारण म यहाँ अहिले तपाईँसँग छु। यसरी यो कुरा बुझ्नु पर्यो। मैले चाहिँ जे भने त्यही, अर्को कुरा म फेरि एउटा चाहिँ म आज यो फोरम मार्फत मैले भन्न त प्रतिनिधि सभामा पनि भने, हामीबाट पनि गल्ती भयो, हामीले पनि केही कमजोरी गरियो, हामीले जनताको जुन समुदायको हक अधिकारको तिनीहरूको पहिचानको कुरा गरेर अगाडि बढेका थियौँ, हामीले राजनैतिक रूपले जुन कमिटमेन्ट हिजो गरेका थियौँ त्यो हाम्रो लुज भयो, हामीबाट गल्ती भयो। मैले भने आत्मआलोचना गर्दै अब जनतामा एकचोटि फेरि जानुपर्छ। मैले पुरै राजनैतिक इमान्दारीका साथ त्यो फोरमबाट, प्रतिनिधि सभाको रोस्टमबाट आत्मआलोचना गरेको छु, गल्ती भएकै हो, केही कमजोरी भएकै हो, यसलाई सच्याउने प्रतिबद्धता साथ हामी फेरि जनतामा जान चाहन्छौँ। मैले त्यति बेला नेपाली कङ्ग्रेस र एमालेका साथीहरूले, नेताहरूले जुन विधि प्रक्रियाबाट सरकार हटाउने कोसिस गर्नुभयो र मैले विश्वासको मत लिँदै गर्दा, संविधानमा भएको स्पष्ट व्याख्या छ, दुई अनुसार असफल भएमा तिनमा जानै पर्ने, त्यसलाई पनि मिच्नुभयो। त्यस कारण अलोकतान्त्रिक काम त उहाँहरूले गर्नुभयो, त्यो मेरो मलाई भारी किन बोकाउनु त तपाईँ, मलाई भारी त्यो भारी म बोक्न तयार छैन। उहाँहरूले लोकतन्त्र विरोधी क्रियाकलाप गर्ने अनि म पनि त्यहीँ मिसिनु पर्ने,
जसले सुशासनको पक्षमा र सामाजिक न्याय र यहाँनिर प्रश्न के हो भने नि तै पनि म के स्वीकार्छु भने गल्ती माओवादीले पनि गर्यो भयो कमजोरी त्यो कमजोरी सच्याउनुको कुनै विकल्प छैन तपाईँहरू अहिले हेर्नुभयो भने देशभरि म घुमेर आत्मसमीक्षा गरेको छु जनताको अगाडि हामीले केही त्रुटि गऱ्यौँ हामी सच्याउँछौँ हामीलाई एकचोटि मौका दिन पर्यो हामीले यो 18 महिना केही राम्रो गर्न खोजेकै हो जनताको पक्षमा राष्ट्रको पक्षमा केही परिणाम आएको पनि हो यो सही भएन एक थरी मान्छेहरूलाई त्यस कारण बलात् हामीलाई संविधान मिचेर लोकतन्त्रमाथि निर्मम प्रहार गरेर हामीलाई हटाइएको हो म तपाईँ जस्तो पत्रकार साथीहरूसँग अझ कान्तिपुर मिडिया ग्रुपसँग विशेष रूपले भन्न चाहन्छु तपाईँहरूले यो सत्यलाई जनताको बिचमा पुर्याइदिनु पर्नेछ लोकतन्त्रमाथि प्रहार गरेर अनि राम्रो काम गर्न खोज्नेमाथि चाहिँ गलत तरिका अपनाएर गलत विधि अपनाएर हटाइएको छ हामी चाहिँ जनताको बिचमा फेरि आत्मसमीक्षासहित आत्मालोचनासहित फेरि जनतासँग जोडिन गएका छौँ म अहिले खुसी छु फेरि अहिले म धेरै खुसी छु साँच्चै तपाईँहरूलाई लाग्छ होला सत्ता छोड्न परेको चाहिँ पीडा होला प्रचण्डको भन्ने लाग्छ होला मलाई बिल्कुल छैन मैले दुइटै पार्टीहरूलाई धन्यवाद भनेको छु हामी अलिअलि तपाईँहरूसँग हिँड्दा हिँड्दा तपाईँहरू जस्तै हुन थालेका थियौँ हामीलाई जनतातिर पठाइदिनु भयो हामी जनतातिरै रमाउन चाहन्छौँ भनेर मैले भनेको छु त्यसमा अर्को फेरि कोही कोहीले भन्छन् हामीले मैले सायद छिटोभन्दा छिटो यो चाहिँ समीकरण भत्काएर अर्को समीकरण बनाउनेतिर लागे होला भन्ने पनि एउटा भाष्य बनाउने कोसिस भएको छ म आज यो फोरमबाट बडो प्रष्ट भन हामी भत्काउनेमा छैन नभत्किनुहोस् है भत्क्यो भने देश झन् सङ्कटमा जाला कि भन्ने डर छ मलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि जति बलिदान गरियो जति त्याग तपस्या गरियो संविधान बनाउन यसलाई कार्यान्वयन गर्न निर्वाचनतिर लान राष्ट्रिय एकता कायम गर्न यो भत्केला कि भन्ने चिन्ता छ हामीलाई त्यस कारण अहिले उहाँहरूको सरकार ढलाएर हत्तरपत्तर सरकारमा जानेतिर होइन हामी जनतातिरै अहिले रमाएका छौँ हामी जनतातिरै जान्छौँ मैले उहाँहरूलाई भने तपाईँहरू ठिक छ 84 मिलेरै गइराख्नुहोस् तपाईँहरू हाम्रो शुभकामना भनेको छु मैले तर उहाँहरू जस्तो गतिविधि गर्दै हुनुहुन्छ हाम्रो डर के हो भने उहाँहरू जानुहुन्न उहाँहरू बिचैमा झर्नुहुन्छ उहाँहरू फतक्क फेरि माओवादीलाई बोलाउनुहुन्छ मैले त नबोलाउनुहोस् भनेको छु होइन फेरि अनि यहाँ मलाई बोलाउन नआउनुहोस् भनिसकेको छु मैले मलाई बोलाउन नआउनुहोस् है मलाई जनतामै छोडिदिनु त्यस कारण तपाईँले एउटा प्रश्न अघि उद्घोषकले पनि त्यो राख्नुभयो माओवादी अथवा प्रचण्डको के सत्ता कि सडक त्यो विषयमा चाहिँ म अलिक एकछिनमा प्रश्नै गरौँ भन्ने सोच छ मेरो अर्को कुरा म यसमा त्यस कारण मेरो कुरा के हो भने अराजकतालाई बढावा दिने मेरो र हाम्रो पार्टीको कुनै मनसाय छैन हुन पनि सक्दैन यो संविधानको रक्षा गर्नु लोकतन्त्रको रक्षा गर्नु र अझ सुदृढ लोकतन्त्रको खोजी गर्नु हाम्रो उद्देश्य अहिले वर्ल्ड पोलिटिकल स्पेक्ट्रम तपाईँले अहिले भनेको चाहिँ कुरामा नि मैले केही भन्नै पर्ने भयो बङ्गलादेशको बारेमा जब त्यो घटना भयो भर्खरै यहाँ सरकार परिवर्तन भएको थियो उहाँहरूले दुई तिहाईको चाहिँ जसरी प्रदर्शन गर्नुभयो प्रयोग गर्नुभयो मेरो विचारमा बिल्कुल असंवैधानिक र अलोकतान्त्रिक तरिकाले उहाँहरू जानुभएको थियो त्यही बेला बङ्गलादेश घटना भयो म विराटनगर गएको थिएँ पत्रकारहरूले प्रश्न गरे मैले बङ्गलादेश बनाउँछु कहिल्यै भनेको छैन बङ्गलादेश हुन्छ नेपाल पनि भनेको छैन मैले साथीहरू दुई तिहाईको घमण्ड नगर्नुहोस् है बङ्गलादेश हेर्नुहोस् अस्ति भर्खरै चाहिँ चुनाव भएर दुई तिहाई आएको हो नि त शेख हसिनाको के भयो त त्यो दुई तिहाईले त्यहाँ सतर्क हुनु होला भनेर म अहङ्कार नगर्नुहोस् भने हो मैले बङ्गलादेश बनाइन्छ भन्यो त्यो भन्नु त बङ्गलादेश हुन्छ भन्ने खालको होइन होइन बङ्गलादेशबाट लेसन लिनु पर्यो हाम्रा चाहिँ राजनीतिक दलहरू र नेताहरूले भन्न खोजे हो मैले तर त्यसको केही दिन अगाडि चाहिँ फेरि यहाँले के भन्नु भने म कहाँको नेपालको मेरो सरकार पनि अमेरिकाले बङ्गलादेशको हसिनाको सरकार पनि अमेरिकाले ढलाइदियो भन्नु पनि मैले त्यस्तो शब्दमा भनेको चाहिँ छैन के भन्नुभएको थियो मैले त्यो शब्दमा भनेको छैन मलाई अहिले योभन्दा बढी बोल्न चाहिँ नलगाइदिए हुन्थ्यो तपाईँले फेरि म बोलिहाल्छु र बिग्रिन्छ मेरो अरूले ढाँटछल गर्छन् म ढाँटछल गर्न जान्दिनँ र पनि बिग्रिन्छ बेला बेलामा मैले जे भए पनि विदेशी शक्तिहरूको चाहिँ कुनै न कुनै खालको चलखेलको बारेमा कुरा त मैले गरेको छु तर अहिलेको सरकार उनीहरूले नै बनाइदिए भनेर मैले कहिले भनेको छैन कहीँ न कहीँ टिल्टेसन
त बुझ्न सकिन्छ नि. मलाई लाग्छ तपाईँहरू मेरो मुखबाट भनाउनु भन्दा तपाईँहरू आफै अध्ययन गर्नुभयो भने सजिलै बुझ्नुहुन्छ कताबाट के भयो भन्ने कुरा. अब अहिले वर्ल्ड पोलिटिकल स्पेक्ट्रममा चाहिँ के भनी भइराखेको छ कुरा भने उदारवादी लोकतन्त्रले पनि डेलिभरी दिन सकेन, त्यसै गरी समाजवादी लोकतन्त्रले पनि डेलिभरी दिन सकेन भनेर अहिले जुन किसिमको निर्वाचनबाट सरकार र विचारकहरू आइराखेका छन् एक खालको अब भीडतन्त्र जस्तो देखिन्छ कुनै बेला. किनभने निर्वाचनमा निर्वाचनको परिणाम आइरहँदाखेरि अघिल्लो पालि अमेरिकाको निर्वाचनमा त्यहाँको संसदमा जुन किसिमको भिड पसेर आक्रमण गर्ने प्रयास भयो त्यो परिणाम मान्दैनौँ भनेर त्यसकै निरन्तरताको रूपमा यो किसिमको भिडतन्त्र अथवा एक खालको चाहिँ हिरोइजम देखाउने एक खालको चाहिँ अब शब्दै प्रयोग गर्दा अलिकति हुन्छ चटकेहरूको अगाडि आउने खालको स्थिति देखिन्छ. भनेपछि हामी नेपालमा चाहिँ के गर्दैछौँ भने संसदीय लोकतन्त्र अब सुधारिएको भन्नुहोस् उन्नत भन्नुहोस् यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत संसदीय लोकतन्त्रलाई स्थापित गर्नकै लागि सङ्घर्ष गरिरहेछौँ. विश्वले संसदीय लोकतन्त्र युज गरेर त्यसका ड्रब्याकहरूलाई विश्लेषण गरेर अब उदारवादी लोकतन्त्रले भएन समाजवादी लोकतन्त्रले भएन अब कसरी अगाडि बढ्ने भन्नेमा छलफल गरिरहेको बेलामा उनीहरूले फाल्ने बेलामा हामी इस्टाब्लिस पनि गर्न सकिरहेका छैनौँ. हामी साँच्चै नै पोलिटिकल्ली डेमोक्रेसी डिलेमामा पुग्यौँ के क्रस रोडमा पुग्यौँ. अब हामी कसरी अगाडि जाने र हामी कहाँ पनि त्यो खालको शक्तिहरूको बेला बेलामा कुराहरू आइराखेको छ. निर्वाचन मार्फत उनीहरू झलाक झुलुक भइरहेछन्. अझ शब्दैमा भन्नुपर्दा 84 देख्लास भन्ने खालको शब्द पनि प्रयोग हुन थाले. त्यहाँनिर मिसिने चाहिँ को हो भन्दा रिग्रेसनवादीहरू पनि हुन् प्रतिगामीहरू जसले चाहिँ पुरानो सत्तालाई स्थापित गर्न चाहे उनीहरू पनि त्यहाँ मिसिन सक्छन्. को मिसिन्छन् त्यो भिडमा हामीले थाहा पाउन सक्दैनौँ. तर यहाँहरूको नेतृत्वले पार्टीगत रूपमा गइन म यहाँहरूको यो संस्थापन नेतृत्व सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थापन नेतृत्वले डेलिभरी दिन नसक्दा नै यो स्थिति आएको त हो नि त. मैले यो कुरालाई एक हदसम्म अघि नै उत्तरित गरि नै सकेँ. कमी त भएकै छ राजनीतिक नेतृत्वहरूबाट कमी भएकै छ भन्ने कुरा. र यो संसदीय लोकतन्त्रमा कहिले अति दक्षिणपन्थ र कहिले अलिकति पुँजीवादी भनौँ पुँजीवादी लोकतन्त्र हाबी हुने गरेकै छ. पटक पटक कहिले पुरै दक्षिणपन्थतिर गयो क्यारे भने जस्तो देखिने कहिले अलि बढी पुँजीवादी लोकतन्त्रतिर आयो कि भन्ने देखिने त गरेकै छ गर्छ पनि. तर हामीले नेपालको सन्दर्भमा बुझ्नुपर्ने कुरा के छ भने यो बिल्कुल संसदीय परम्परागत लोकतन्त्र होइन. यो कुरा हाम्रा बुद्धिजीवीहरूले हाम्रा राजनीतिक दलहरूले र हामीले आम जनतालाई पनि बुझाउन यो संसदीय लोकतन्त्र परम्परागत प्रकृतिको होइन यो नयाँ खालको लोकतन्त्र हो भन्ने कुरा पहिला बुझ्न जरुरी छ. यहाँ एउटा बुझाइ परम्परागत संसदीय लोकतन्त्र नै हो यो त्योभन्दा अगाडि केही पनि होइन भन्ने बुझाइ र अर्को चाहिँ रियल बुझाइ यो संविधानमा जे व्यवस्था गरिएको छ हामीले महिलाहरूको लागि दलितहरूको लागि आदिवासी जनजातिको लागि थारूको लागि मधेसीको लागि मुस्लिमको लागि जे व्यवस्था गरेका छौँ प्रतिनिधित्वको त्यो परम्परागत संसदीय लोकतन्त्र होइन. हामीले सङ्घीयता भनेर जे स्थापित गरेका छौँ त्यो परम्परागत संसदीय लोकतन्त्र होइन. माओवादी आन्दोलन आफै एउटा शक्तिको रूपमा आएर शान्ति सम्झौता भइसकेपछि माओवादीले परिकल्पना गरेको नयाँ जनताको लोकतन्त्र हामीले नयाँ जनवादी लोकतन्त्र भन्थ्यौँ त्यति बेला र अनि परम्परागत संसदीय लोकतन्त्रका पक्ष पार्टीहरू जो सात राजनीतिक दलको रूपमा त्यति बेला हुनुहुन्थ्यो हामी सबैलाई थाहा छ दुईवटाको बिचमा सम्झौता भएको र बनेको सिस्टम हो यो भन्ने कुरा बुझ्न जरुरी छ. यहाँ एउटा भाष्य बनाउन के खोजिँदैछ कि माओवादी भनेको अर्को चाहिँ यो संसदीय लोकतन्त्रमा कोप्ट हुन आएको शक्ति हो भन्ने भाष्य बनाउन खोजिएको छ र गल्ती त्यहीँबाट सुरु हुन्छ. विचारमा सोचमा यथार्थभन्दा बाहिर गएर तपाईँले विश्लेषण गर्नुभयो सोच बनाउनु भयो भने त त्रुटि त्यहीँबाट सुरु हुन्छ. यो त्यस्तो होइन. माओवादीको नयाँ लोकतन्त्र र संसदीय पार्टीहरूको पुरानो लोकतन्त्रको बिचमा सम्झौता गरेर एउटा नयाँ सङ्क्रमणकालीन लोकतन्त्रको व्यवस्था हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र. त्यहाँ माओवादीको पनि भनाइहरू त्यसमा छन् संसदवादीहरूको भनाइ पनि त्यसमा छन्. त
तर पिपुलले डेलिभरी खोज्छ के परिणाम खोज्छ पहिला पहिला यो बुझ्न जरुरी छ भन्ने ठान्छु मैले एउटा किन भन्नेको यो भने पिपुललाई के को मतलब हुँदो रहन्छ भने त्यो देशमा मैले पाएको सिभिल राइट्सहरु मैले युज गर्न पाएको छु कि छैन भनेर चाहिँ हेर्ने भयो पिपुलले त्यो पाएको छैन भनेदेखि बेग्लै अवस्था सृजना भइहाल्यो हामी कहाँ पाएको छैन पनि देखि तर पाइराखेको छ भने उसले अबको यो 21st सेन्चुरीमा आएर मका कुन राजनीतिक प्रणाली छ भनेर धेरै चिन्ता नलिने भयो विश्वको दोस्रो पहिलो धनी देश अमेरिकामा एउटा प्रणाली छ चिनमा अर्को प्रणाली छ भारतमा अर्को प्रणाली छ बेलायतमा राजा छन् जापानमा राजा छन् अरबमा राजा छन् ब्राजिलमा राष्ट्रपति प्रणाली छ यी सबै देश धनी छन् हाम्रो देश त यी सबै सिस्टम युज गरिसक्दा पनि किन गरिब यसको जवाब खोज्या हो कि अध्यक्षज्यू यो बिल्कुल तपाईँले ठिक ठाउँमा ल्याउनु भयो प्रश्नलाई लोकतन्त्र जनताले यो सबै फिलोसफी आइडियोलोजी यो सबै झमेला धेरै बुझ्ने होइन जनताले डे टु डे आफ्नो घर आँगनमा के प्राप्त भयो त हो नयाँ भनिएको लोकतन्त्रबाट के प्राप्त भयो के प्राप्त भएन भनेर नै हेर्छ जनताले त्यस कारण राजनीतिक दलहरू फिलोसफरहरू आइडियोलोगहरूको जिम्मेवारी के हुन्छ भने जनताको भावनाअनुसार काम गरून् हो जनताको चाहिँ आवश्यकतालाई सम्बोधन गर्ने कुरामा ध्यान केन्द्रित गरून् व्यक्तिगत स्वार्थ र गुटगत स्वार्थ पार्टीगत स्वार्थभन्दा बा अलि माथि उठुन् भन्ने माग गर्छ त्यसले हो त्यहाँ त्यसकारण यो लोकतन्त्रको जो अहिले परिभाषा गरिन्छ कहिले अमेरिकालाई त्यसको सबभन्दा ठुलो लोकतन्त्रवादी देशको रूपमा कहिले भारतमा सबभन्दा ठुलो लोकतन्त्र भन्ने गरिन्छ तर इतिहासलाई हेऱ्यो भने अमेरिकाको लोकतन्त्र र भारतको लोकतन्त्र भारतको लोकतन्त्र रुसको अधिनायकवादसँग मिल्न गयो अमेरिकाको लोकतन्त्र साउदी अरबसँग मिल्न गयो त्यहाँका राजा महाराजाहरूसँग के सिस्टम छ के हो लोकतन्त्र त्यसकारण मानिसहरूले खोज्ने चाहिँ डेलिभरी नै हो जनताले खोज्ने जताबाट डेलिभरी आउँछ त्यसैलाई मान्छ जनताले जनतालाई कुनै नेता विशेष कुनै पार्टी विशेष या कुनै फिलोसफी भनेर जनता त्यसलाई पर्खिँदैन जनताले जसले राम्रो डेलिभरी दिन्छ त्यसैलाई सपोर्ट गर्छ होइन कोही ठाउँमा अधिनायकवादीहरूले राम्रो काम गरे भन्ने भए छ जनताले त्यसैलाई सपोर्ट गरिराखेको छ त्यसकारण तर फेरि पनि रिलेटिभली हामीले हेर्दा वाक स्वतन्त्रता प्रेस स्वतन्त्रता मानव हुनुको नाताले पाउनुपर्ने मानवोचित सबै अधिकारहरू त हामीले दिनै पर्ने हुन्छ जति सभ्य समाज हुँदै जान्छ त्यति त्यहाँ सबै खालका अधिकारहरू सुनिश्चित हुँदै जान्छन् भन्ने कुरालाई त मान्नै पर्ने हुन्छ हो यो चाहिँ आम नियम हो विशिष्ट कोही ठाउँमा के कोही ठाउँमा के भए पनि आम कुरा के हो भने जनता जति बढी अधिकार सम्पन्न भयो जनताले जति राज्य सञ्चालनमा आफ्नो सहभागिता आफ्नो प्रतिनिधित्व सुनिश्चित गर्न सक्यो नीति निर्माणमा आफूलाई पाउन सक्यो त्यति खुसी हुने हो त्यो भएन भने बेखुसी हुने हो त्यसकारण हाम्रो भनाइ के छ भने यो कुरा हामीले गर्नु पर्यो मैले अहिले हुन त यो कुरा भन्दा तपाईँहरूलाई यहाँ जो उपस्थित हुनुहुन्छ तपाईँहरूमध्ये धेरैलाई कस्तो लाग्छ थाहा छैन मलाई गएको 18 महिनामा हामीले राम्रो गर्छौँ नराम्रो गर्दैनौँ भनेर सुरु गरेका थिएँ मैले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै गर्दा यो पटक मेरो लागि चुनौती पनि हो अवसर पनि हो प्रधानमन्त्रीत्व त्यसकारण म राम्रो गर्ने प्रयास गर्छु नराम्रो चाहिँ गर्दै गर्दिनँ तपाईँहरूले सुन्नुभयो होला यो सरकार कति दिन टिक्छ मलाई थाहा छैन हुनसक्छ 1-2 महिनामा जान सक्छ किनकि मेरो त 32 सिट छ भन्ने त मलाई थाहा छ नि जादु भने नि म्याजिक भने पनि रियालिटी त मलाई थाहा छ 32 हो मेरो त्यसकारण यो धेरै दिन टिक्ला भन्ने पनि मलाई लाग्दैन थियो त्यसकारण म 1 महिना भए पनि राम्रो गरेर छोड्छु 2 महिना भयो भने राम्रो गरेर छोड्छु भनेकै थिएँ 18 महिना गयो ठुलो कुरा भयो 18 महिना जानु ठुलो कुरा भएर 18 महिना मूलभूत रूपमा सफलताका साथ गयो अहिले तपाईँ हेर्नुभयो भने दुई तिहाईवाला नेता साथीहरू जनताको बिचमा जाँदा कालो झन्डा नाराबाजी सबै भएको छ म गएको छु बाढी पहिरो आयो सबभन्दा पहिला म चाहिँ सबभन्दा पीडितहरूको जनताको बिचमा गएँ त्यहाँ चाहिँ निकै ठुलो सम्मान माया मैले प्राप्त गरेँ चाहे काठमाडौँ ललितपुर भक्तपुर काभ्रे पनौती जता जानुहोस् अहिले मकवानपुर जता गए पनि यो किन भएको छ भन्ने तपाईँहरूले हिसाब गर्नु भएको छ अहिले तपाईँहरू त सबैलाई एउटै डालोमा हालेर यी सबै उस्तै हुन् बनाउन खोज्नु भएको छ खोज्नुहुन्छ धेरैजसो म यो मेनलाइन मिडिया चाहिँ सबैलाई एकै ठाउँ हालेर भुट्ने हो भने जस्तो गरी भन्नुहुन्छ तर
जनताले त्यो बुझेको छैन. मैले अघि एउटा अहिले प्रचण्डले सच्याउन खोजेकै हो भन्ने बुझेछ. ठिकै छ, त्यो जनमतबाट देखिएला. मैले अघिदेखि सुरुमा गरेको कुरामा यहाँ एउटामा जानुभयो, जनताको सिभिल राइट्स, फन्डामेन्टल ह्युमन राइट्सको कुरामा यहाँले भन्नुभयो. हाम्रो संविधान भयो भने हामीले डेलिभर, तर त्यसपछि अरू कम्पोनेन्टहरू छ जसले डेमोक्रेसीलाई अथवा लोकतन्त्रलाई फ्रुटफुल हुन सहयोग गर्छ. रुल अफ ल खोइ नेपालमा. त्यस पछाडि सिभिल सोसाइटीका कुरा सुन्दा किन इरिटेट हुने नेतृत्व? जनताले सुझाव दिँदा किन इरिटेट हुने? जनताले नेतासँग किन एक्सेस नपाउने? कार्यकर्ताले मात्रै किन एक्सेस पाउने? कार्यकर्ता भए मात्रै नेपालमा बस्न सकिने नभए नसकिने स्थिति किन सिर्जना हुने? त्यसै गरी जुडिसियरीमा किन राजनीतिक दलहरूले भागभन्डामा त्यसलाई नियन्त्रण गर्न खोज्ने? र यसै गरी डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई काम गर्न नदिएर पङ्गु किन बनाउने? र त्यसै गरी गएर एन्टी वच जति पनि एजेन्सी छन् देशमा तिनलाई भागभन्डामा कमजोर किन बनाउने? अन्तत यी जम्मै कमजोर भएपछि लोकतन्त्र कमजोर हुन्छ नि, लोकतन्त्रप्रति जनतामा विश्वास आउँदैन. यसो भनिरहँदा तपाईँलाई एउटै डालमा राखेको होइन कि, समग्रमा सङ्घीय लोकतान्त्रिक भन्छु भने भागभन्डामा माओवादी केन्द्र छैन. अदालतमा अहिलेसम्म एउटा न्यायाधीश माओवादी केन्द्र, माओवादी एउटा शक्तिका साथ आयो सर्वोच्च अदालत. तपाईँले भने जस्तो भागभन्डा कसरी हुने गरिरहेको छ हामी सबैले देखेका छौँ. तर माओवादीलाई चाहिँ विजातीय ठानिन्छ र त्यहाँ छिर्यो माओवादीको समर्थक या शुभचिन्तक भने त्यहाँ चाहिँ ठुलै केही अशुभ हुन्छ भने जस्तो गरी छैन. फेरि माओवादी केन्द्रको नेतृत्वमा सरकार हुँदा विपक्षीलाई बोलाई बोलाई तपाईँ यो समितिको सभापति लिनुहोस् मिलेर जाउँ, टिआरसी मिलेर टुङ्ग्याउँ भन्छ माओवादी केन्द्रले. अर्को सरकार भयो भने माओवादी समर्थक छ भने त्यसलाई खोजी खोजी घोच्छ, त्यसलाई सिद्ध्याउन खोज्छ कहीँ कतै बिउ छ भने पनि. अनि एउटै हो त भन्ने हो मेरो भनाइ. हुनपर्ने त के हो भने शक्ति सन्तुलनको हिसाबले र हिजोको शान्ति सम्झौताको हिसाबले चाहिँ हुनपर्ने हो नि. तपाईँ हेर्नुहोस्, मैले युनिभर्सिटीमा सुधारको निम्ति मेरिटोक्रेसीमा जानुको विकल्प छैन. यदि युनिभर्सिटीलाई रियलमा चाहिँ शिक्षा क्षेत्रमा सुधार ल्याउने हो भने सुरुवात मेरिटोक्रेसीबाट गर्नुपर्छ भनेर टियुबाट सुरु गर्ने घोषणा पनि गरेँ. मैले त्यो प्रक्रिया अगाडि बढाएँ पनि, तर तपाईँ अहिले हेर्नुभयो भने त्यो उल्टिँदैछ, उल्टिएर गइराखेको छ. त्यहाँ त्यो र माओवादी एउटै हो भनेर बुझाइदिन भएन. माओवादी जे हो त्यही बुझाइदिन पऱ्यो, अरू जे हुन् त्यही बुझाइदिन पऱ्यो, सबै एउटै हुन् भने. अब यो अब आउँ मूल थिममा, प्रचण्ड पद सत्ता कि त्यस पछाडि सडक भनेर होइन. अहिले यहाँहरूले कि सत्तामा हुनुहुन्छ कि अहिले बाहिर निस्किँदै सडकको कुरा गर्दैनन्, आन्दोलन गर्छौँ भनिराख्नु भएको छ. तर यति कुरा गरिरहँदाखेरि म अघि सुरुको हाम्रो डिस्कसनमा लगेर जोड्छु, प्रचण्डजीले पनि गएर के गर्नु भन्दा आफ्नो 32 सिट आउँदाखेरि पालै पालो तिनलाई युज गर्ने, तिनीहरू आएका हुन् म गएको होइन भन्ने हुन्छ नि. यहाँले तिनैसँग गइसकेपछि 32 चाहिँ 80-90 ल्याउँछ त, 80-90-32 कहाँ आएर न आउने हुने हो? यो त लाटोले नि बुझ्ने कुरा होइन भने 80-90 आइदिएपछि नै 32 गर्ने हो, नत्र कसरी गर्छ 32? त्यो उनीहरूको दोष देख्न पऱ्यो क्या, रियालिटी त्यही हो. अब अर्को तपाईँले जे भन्नुभयो प्रचण्डको सत्ता कि सडक भन्नुभयो नि, हाम्रो सत्ता पनि हो सडक पनि हो, एकदम क्लियर. सत्ता र सडक दुइटै हो. अहिले पनि हामी प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षको हैसियतमा छौँ, त्यो पनि एउटा सत्ता हो, गभर्मेन्ट इन वेटिङ हो प्रमुख प्रतिपक्ष भनेको, सैद्धान्तिक रूपमा. त्यसकारण हामी त्यहाँ पनि सत्तामा छौँ. 122 पालिका छन् हामीसँग हाम्रो नेतृत्वमा, त्यो पनि सत्ता हो. हाम्रो अहिलेको संविधानले स्थानीय तहलाई पनि सरकारको रूपमा सत्ताको रूपमा नै मानेको छ, त्यहाँ हामी सत्तामा पनि छौँ अहिले पनि. र अब सरकारले संविधान विरोधी, लोकतन्त्र विरोधी, जनविरोधी क्रियाकलाप गर्यो भने हामी खबरदारी गर्छौँ. मैले प्रमुख प्रतिपक्ष दलको नेताको हैसियतले प्रतिनिधि सभामा खबरदारी गरेको पनि सबैले सुनेकै स्थिति छ, र जनताको बिचमा गएर खबरदारी पनि हामीले गरेका छौँ, गर्छौँ. अब 753 पालिकामा हामी खबरदारी सभा गर्दैछौँ. त्यसकारण यताबाट हेर्नुभयो भने हामी सडकमा पनि छौँ, उताबाट हेर्नुभयो भने हामी सत्तामा पनि छौँ. तर जे भए पनि अहिले सङ्घीय सरकार बनाउने